विश्वमै अहिले कोरोना भाइरसको संक्रमण दर बढ्दो क्रममा छ भने मृत्युदर पनि ओह्रालो लाग्न सकेको छैन चीनको बुहानमा कोरोना भाइरस देखिएको झण्डै एक वर्षको अवधिमा संसारभर धेरै मान्छेले ज्यान गुमाइसकेका छन् नेपालमा पनि कोरोना संक्रमण बढिरहेको छ सरकारी अस्पतालहरूले बिरामी थेग्न सक्ने अवस्था नदेखिएपछि स्थानीय तहहरू आफैले अस्थायी अस्पताल निर्माण गर्नुपर्ने बाध्यता छ कतिपय स्थानीय तहले यस्ता अस्थायी अस्पताल निर्माण गरिसकेका छन् भने कतिपयले स्थापना गरिरहेका छन् मागदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट कोरोना महामारीको कहरमा संसार नै जुधिरहेको बेला नेपालका सुगम र दुर्गम सबै स्थानमा कोरोनाबाट बच्न र सुरक्षित रहन सामान्यदेखि स्थानीयसम्म अस्पताल निर्माण भइरहेका छन् म्याग्दीको मालिका गाउँपालिकाको केन्द्र दरबाङमा पनि कोरोना अस्पताल र आइसोलेसन स्थापना भएको छ कोरोना सङ्क्रमितको उपचारका लागि मालिका गाउँपालिकाले कोरोना अस्पताल र आइसोलेसन बनाएको हो पाँच सयको कोरोना अस्पतालका साथै पन्ध्र सय क्षमताको प्री आइसोलेसन कक्ष स्थापना गरिएको छ जनप्रिय माविको आधारभूत तहको भवनका छवटा कोठामा कोरोना अस्पताल र प्री आइसोलेसन बनाएको गाउँपालिकाले त्यहाँ एकजना चिकित्सक दुईजना स्टाफ नर्स र एकजना कारलाई सहयोगी नियुक्त गरिसकेको छ पाँच पाँच बेडको यो आइसोलेसन पक्ष र हामीले प्री आइसोलेसन चाहिँ पन्ध्र कक्षको चाहिँ हामीले पन्ध्र बेडको चाहिँ आइसोलेसन तयार पारेका छौँ र साथसाथमा हामीले यो कोरोना अस्पताल अस्थायी कोरोना अस्पताल गर्नको लागि डक्टरसहितको हाम्रो दुईजना स्टाफ नर्स होइन एकजना कारलाई सहयोगी र हामीले चिकित्सक स्वास्थ्य कर्मी र संक्रमितको आवासका लागि फरक फरक कोठा बनाइएको छ त्यसलाई घेराबारा पनि गरिएको छ कोरोना संक्रमितको उपचारका लागि आवश्यक अक्सिजन सहितको उपकरण र औषधिहरूको व्यवस्थापन गरिएको छ लक्षण नभएका संक्रमितलाई सङ्क्रमितलाई आइसोलेसन सामान्य लक्षण भएकालाई कोरोना अस्पताल र जटिल समस्या देखिए बेनी र पोखराको अस्पतालमा रिफर गर्ने व्यवस्था मिलाइएको छ डक्टर सहित एकजना डक्टर र दुईजना स्टाफ नर्स अनि एकजना कार्यालय सहितको हाम्रो यहाँ टिम छ र यहाँ हाम्रो पाँच बेडको कोभिड हस्पिटल पनि बनिसकेको छ र त्यसमा चाहिने सामानहरू सहित डिजिटल बेबी सहित पल्स अक्सिमिटरदेखि लिएर थर्मागनदेखि लिएर सिन्टमेटिक ट्रिटमेन्ट हाम्रो सम्पूर्ण तयारी भइसकेको छ कोरोना अस्पताल स्थापना र सञ्चालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दस लाख रुपियाँ बजेट पठाएको थियो कोरोना महामारी नियन्त्रणका साथै अन्य प्राकृतिक विपद व्यवस्थापनका लागि मालिका गाउँपालिकाले चालु आर्थिक वर्षमा एक करोड छिहत्तर लाख रुपियाँ बजेट विनियोजन गरेको छ दरबाङमा काम गर्ने एकजनामा कोरोना सङ्क्रमण पुष्टि भएपछि गत बिस कात्तिकदेखि पालिकाको केन्द्र दरबाङ बजार गाउँपालिका बैङ्क वित्तीय र सहकारी संस्थाको सेवा एक हप्ताका लागि बन्द स्वास्थ्य परीक्षण र सचेतनामूलक अभियान पनि सञ्चालन गरिएको थियो हामीहरूले उसलाई चाहिँ मनोबल दिनुपर्छ उसलाई गर्ने सहयोग गर्नुपर्छ हामी एक हुनुपर्छ मानव मानवता चाहिँ सहयोग भावना लिएर उसलाई चाहिँ कोरोनाबाट जिताउनुपर्छ भन्ने हाम्रो एउटा मालिका गाउँपालिकाको एउटा चाहिँ दरबाङ वडा नम्बर छको एउटा चाहिँ हाम्रो जस एउटा टिमको मालिका गाउँपालिका लगायत म्याग्दीका स्थानीय तहले प्रशासन सुरक्षा निकाय सामाजिक सङ्घ संस्था र समुदायसँगको सहकार्यमा कोरोना अस्पताल सञ्चालनका साथै जनचेतना अभिवृद्धिका लागि चालेको कदम यस क्षेत्रमा कोरोना नियन्त्रणमा प्रभावकारी बन्ने अपेक्षा गरिएको छ